बुटवल अडिसनमा दक्षिण भेगको विशेष प्रतिनिधित्व होस् भन्ने सोचमा आज जज जयनन्द स्वयं लागेका छन् नवलपरासीको लेबडा गाउँतिर। शहरी आधुनिकताले त्यति धेरै नछोइसकेको खेत खलिहान गाईबस्तुकै दिनचर्यामा व्यस्त लेबडामा मौलिक सांस्कृतिक अभ्यास पनि हुँदै आएको संग्रहालयको छनक दिने घर र यी वाद्यहरूबाटै प्रष्ट हुन्छ। तर लेबडा भ्रमण अर्को कारणले पनि जज जयनन्दका लागि अविस्मरणीय हुनेवाला थियो, किनकि त्यहाँ उनले भेटे टीका पहाडीलाई। अनेकौं चर्चित हिन्दी र नेपाली सिनेमाका यी अभिनेताको जन्मस्थल लेबडा नै रहेछ। सम्मान साटासाट खुसी बाँडाबाँड सबै भयो, साथै आफ्नो लोक संस्कृतिका बारेमा केही चिन्तन पनि। पहाडतिरको झ्याउरे भनौँ या अब मधेसको यो झम्टा नाचहरू या अरू चाहिँ नि जनजातिका चाहिँ नाचहरू, यो त अहिले के भयो भने समयअनुसारले सबै हराउँदै गए। यो त यो गाउँको या छिमेकको गाउँहरू दुई चार गाउँलेका थारूहरूले चाहिँ नि हाम्रो चाहिँ जहाँ पनि यो झम्टा नाच हामीले प्रस्तुत गर्छौँ। हामी सानसानो हुँदाखेरि जति किसिमको हामीले नाचहरू हेर्थ्यौँ पहाडतिरको या मधेसतिरको, अहिले त्यसमा चाहिँ नि गएर यो झम्टा नाच मात्रै बाँकी छ। अब एकैछिन गाउने पालो। जसको यो हार्मोनियम हो अब पालो उसैको आवाज सुन्ने। परे बाबा ढुङ्गा कसरी खोलाले बगायो मलाई पाला पाली ढाकाले लोभ्यायो। यो आवाज एकपटक त्यो मञ्चसम्म पुग्नै पर्छ जहाँ सारा देशबाट प्रतिनिधित्व हुँदैछ। त्यसैले सीताराम थारू आमन्त्रित भए आइएमई नेपाल लोक स्टारको मञ्चमा। कवि भूपी शेरचनको एउटा कविता छ, मानिस कोही पूर्वका कोही पश्चिमका कोही पहाड कोही फाँटका कोही भारत कोही भोटका तर सब यहाँ भेला भएका छन् खोजीमा हरिया नोटका। आज हामी पनि यहाँ भेला भएका छौँ तर न हरिया नोट न कुनै भोटको खोजीमा, बरु एकत्रित भएका छौँ त्यही कला अनि गलाको खोजीमा। जो बन्नेछ अबको केही महिनामा खास व्यस्त यतिकि घरमा हुने छैन उसको बास। लिनेछ पहिचानले एउटा ठोस आकार जब बन्नेछ ऊ पहिलो नेपाल लोक स्टार। पहिलो लोक स्टारको खोजी यात्रा जारी छ र हामी आइपुगेका छौँ नेपालको यस्तो सहर जुन द्वापर युगदेखि नै अस्तित्वमा रहेको ग्रन्थहरूमा उल्लेख छ। भगवान बुद्धको पालादेखि बुद्धवली हुँदै बटौली अनि बुटवल भएको यो ठाउँ प्रदेश नम्बर 5 को राजधानी पनि हो।
बुद्धकालमा थारू र शाक्य वंशका मानिसहरू बसोबास गर्ने बुद्धवलीमा राजा मणिमुकुन्द सेनले कश्मीरबाट कसौधन जातिका मानिसहरूलाई व्यापारका लागि यहाँ ल्याई बसोबास गराएका थिए। समय क्रमसँगै नेवार, थकाली, गुरुङ, मगर, तामाङ जाति पनि यहाँ बस्न थाले, साथमा क्षेत्री बाहुन पनि। कल्पना गर्नुहोस्, यति धेरै जात जाति भाषा भाषीको संगम स्थलमा कति धेरै मौलिक संस्कृति अनि गीत संगीत लुकेर बसेको होला। यसै मध्येको एक हो बिरहा। यस क्षेत्रका बासिन्दा अवधि भाषीको मौलिक संस्कृति जुन परापूर्व कालदेखि आजसम्म निरन्तर छ। रूपन्देहीको मेलवारमा बिरहा संरक्षणका लागि समूह नै छ, लुम्बिनी सांस्कृतिक बिरहा समूह, जसले पुर्खाबाट सिक्दै आएको गायन एवं नृत्यकला संरक्षण तथा अभ्यास गर्दै आएको छ। यो औँला मात्रै चलाउने दसैँको बेला बनाउनुहुन्छ। अवधि भाषी पुरुषका साथै महिलाहरू पनि आफ्नो सांस्कृतिक कर्ममा रुचिपूर्वक सहभागी हुँदै आएका छन्। वास्तवमा संरक्षण यसरी नै सम्भव हुने हो। बुद्ध भगवानका हो झण्डावा लहरेदार बार। यो गाना चाहिँ त्यो कहाँ सिक्नु भएको? आइसो सिकल गए कहाँ सिकल जाला वा इन्डिया घरमै कि यहाँ आके? यहाँ आके। मौलिक संस्कृति र परम्परालाई आधार बनाएर रचिएका यस्ता अनेकन गीत अवधि र भोजपुरी भाषामा उनीहरू प्रस्तुत गर्ने गर्दछन्। अरे सुनिला कि सासुरे में झुर झुर मोती झरे, सुनिला कि सासुरे में झुर झुर मोती झरे। डफला, ढोलक, मंजीरा, करताल, हार्मोनियम जस्ता वाद्यहरू प्रयोग हुने यस्ता गीत जन्मोत्सव, विवाह र विविध सांस्कृतिक अवसरमा छुट्टा छुट्टै गाउने गरिन्छ। हामी विश्वस्त छौँ त्यो शिव लोकगीत सङ्गीतको यो भव्य मञ्चमा आज भरपूर देख्न पाइनेछ। वास्तवमा यो अवसर पनि हो, किनकि सिप सबैमा हुन्छ। फरक मात्र यति हो, कसैको निखारिँदै जान्छ अनि कसैको हराएर जान्छ। जब मानिस सङ्गीतको नशामा हुन्छ, उसलाई अरू कुनै नशाले छुँदैन, न कुनै भौगोलिक, मौसमी वा शारीरिक कठिनाइले नै। त्यसैले बुटवलमा उत्तर चिसो ठाउँ र बाँकी सबै न्यानो ठाउँको प्रतिनिधित्व होल्डिङ एरियामा देख्न सकिन्छ। अब पालो लेबडाका उनै गायक सीताराम थारूको। बोल बोल बबुआ जी बोल, बोल कर जौर जऊ बोलना, बोल कर जौर जऊ बोलना, काहे ललचे जियरा तोहार बबुआ बोलना, काहे ललचे जियरा तोहार, काहे कर जाला तू पोखरा नौकरिया, काहे कर जाला तू पोखरा नौकरिया, फिल्मी हीरोइन सब ओढ़े लाया चरिया, फिल्मी हीरोइन सब ओढ़े लाया चरिया, वहाँ बिकेला फिरतिया उधारे बबुआ बोलना। तपाईँ आयामी नेपाल लोकस्टारको सबैभन्दा धेरै उमेर भएको पार्टिसिपेन्ट हुनुहुन्छ, तर यति रमाइलोसँग इन्जोय गरी गरी गाउनु भयो होइन? बढी उमेरको मान्छे यहाँ आएर गाउन पाइयो, कति मलाई खुसी लाग्यो। ल हेरौँ तपाईँको रिजल्ट कस्तो हुन्छ है त। ढोका खुल्छ कि खुल्दैन त्यो त मलाई त अब के थाहा, मेरो हातमा त छैन त्यो। हस्
देवर जी से पूछिल तो शर्मा गैले दया गे अही दिन टिकू लिहरा गैले दया गे। बहुत राम्रो गीत गाउनु भयो तपाईँले। पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई हेर्नुहोस् कस्तो सुन्दर देश कस्तो सुन्दर मानिसहरू कस्तो सुन्दर संस्कार संस्कृति रीतिरिवाजहरू आहा गीतैबाट पनि थाहा हुन्छ है। सीताराम जस्ता उत्साहित लोक संगीत अनुरागी छन् र हाम्रो संस्कृति बाँचेको छ। गायक बन्ने सपना सायद उहाँको चाहिँ सानै उमेरदेखि नै थियो होला। अब यहाँभन्दा अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुन्न त्यो पछाडिको कुरा हो। यति सफलताले पनि उहाँमा एक प्रकारको सन्तोष मिलेको होला भन्ने मैले चाहिँ। नमस्ते, म रविन परियार कपिल वस्तुबाट राजधानीलाई कर्मथलो बनाएर जीवन सङ्घर्ष गरिरहेको छु। सिनियर कलाकारहरूको प्रस्तुति देखेर नै मलाई लाग्थ्यो म पनि लोकसङ्गीत क्षेत्रमा केही गर्न सक्छु। दोहोरी साँझमा काम गर्दाखेरि एउटा छुट्टै आनन्द आउँछ, हरेक कुराहरू शब्द मार्फत सन्देशहरू पनि दिइरहेको हुन्छ, त्यस कारणले दोहोरी साँझ भनेको मलाई एकदम मनपर्छ। राधा पियारी को बाला दिन दिन जोबनी से ढाल की गयो। राधा पियारी को बाला दिन दिन जोबनी से ढाल की भयो। हे हो काले भन्छा यो गुटु गुटु मेरे राधा पियारी को चिलिमले भन्छा राम चिलिमले भन्छा राम हामीले भनेको मान्दछौ भने मेरी राधा पियारी को तिरथै घुम्न जाम तिरथै घुम्न जाम। राधा पियारीको बाला दिन दिन जोबनी से ढालकी गयो। राधा पियारीको बाला दिन दिन जोबनी से ढालकी गयो। राधा पियारीको बाला दिन दिन जोबनी से ढालकी गयो। सफल हुनु भएको छ। ल बधाई छ। हुकाले भन्छ त्यो गुटु गुटु चिलिमले भन्छ राम हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको तीर्थ घुम्न जाम तीर्थ घुम्न जाम। राधा पियारीको बाला दिन दिन जवन यसै ढल्की गयो। स्वर्गीय महाराज राज वीरेन्द्र वीरबहादुर सरकारले औधी मन परिपक्ष गीतलाई बारम्बार सरकारले अनुरोध गर्दै रिपिट पनि गाई सुनिबक्सिन् थिए गीतलाई। राम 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 गए बनैमा मेर गजर्यो स्याउले बनैमा IME Nepal Lok Star in association with Dish Home. Title sponsor IME Lok Nepal number 1 remittance company. In association with Dish Home nai ho quality ma number 1 Dish Home khushi on garau. Powered by Uchcha soch ko nirman Sagarmatha Cement Juni Juni Lai. Electrified by Cable lagau banau bijuli chala. Co-sponsored by Thaha bhayo ho yo ke IME Pay je pay garda pani IME Pay bhaye chahiyo ke aba har dharma mitho basna chhaucha. Dipya cooking oil banking partner Nepal ko ek matra bank Krishi Vikas Bank tapai hamro ghar agan ko bank. Hotel partner Hotel Kathmandu Inn Airport Kathmandu. Travel partner marketed by Ajahana Media presentation.
मोबाइल फोनको प्रयोग हिजोआज कुराकानी भन्दा पनि बढी सेल्फी लिन हुने गरेको छ। त्यही कुरा होल्डिङ एरियामा पनि प्रतिबिम्बित हुँदैछ। हुन पनि हर युवा सेल्फी लिन आतुर, तर केहीले आजका लागि आआफ्नो सेललाई गुरु थापेको अवस्था पनि छ। नमस्कार, मेरो नाम लिना पाण्डे, गुल्मीबाट। चर्चहरूले यदि मेरो भोइस मन पराउनु भयो भने म अगाडि बढेर केही राम्रो गर्न चाहन्छु लोक सङ्गीतमा। गोठेमा गाई मेरो तारी, गाई मेरो तारी, कति कमले आउनु भो चौबारी, रेले घुमेरा रेले घुमेरा गयो दाजुको आँधी उमेरा, रेले घुमेरा गयो दाजुको आँधी उमेरा। तपाईं असफल हुनुभएको छ। मेरो नाम बहादुर थापा हो, गरिखाने भाडा यसमा हिँड्छु म, आफ्नो पञ्ची बाजा भन्ने उसमा। अरू फुर्सद समयमा म इतागाडामा हिँड्छु घर बनाउने काममा। एउटा छोरा छ, श्रीमती हुनुहुन्छ। मम्मी चाहिँ अर्को घर जानुभएको र बाबा चाहिँ म सानै छँदाखेरि जानुभयो स्वर्गवास। ठुलबाबुले इन्डियातिर लगेर लेखाइ पढाइ गरिसकेँ अनि त्यहाँपछि आएपछि मैले छोरी त्यहाँ छोरी ल्याएर अनि यही बाजा तालमा हिँड्ने उ गर्ने, यसै रमाइलो यही गर्ने। अब यस्तै चाहना चाहिँ छ, एउटा एल्बम राखेर साथीभाइहरूलाई सुनाउनु मन छ। गासियो नाता नयाँ जीवन सुरु भो त्यहाँ बाउँथिसोएम्बरको नौलो चालन सिकाई पियारी अब नयाँ घरको। तपाईँ असफल हुनुभएको छ। परै दासी धारा पोना रोए आमा, बाचे पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भाबीले कर्मलीला छै मालौ हजुर। बाबाली सोधलन् नि खै छोरा भन्लन् राणा जितै छन् भन्दिए, आमाली सोधलिन् नि खै छोरा भन्लिन् राजा है खुल्यो भन्दिए। असफल हुनुभएको छ। जजहरूले अर्को राउन्डमा जाने आवाजमा कुनै सम्झौता चाहँदैनन्। यसैको तनाव होल्डिङ एरियामा पनि देखिन्छ। यही तनावका बीच देखा पर्यो चिने जानेको अनुहार, अमित पराल र पुष्पन प्रधान। जति पनि भाग लिनु भएको सम्पूर्णलाई एकदमै शुभकामना दिन चाहन्छु। हराउँदै गएको सङ्गीतलाई जोगाउने काम गरिराख्नु भएको छ, यो कुरालाई चाहिँ म एकदमै भित्र आत्मादेखि नै एकदमै धन्यवाद सम्पूर्ण टिमलाई। लोकगीत सङ्गीत भनेको हाम्रो जनजीवन, हाम्रो माटो, हाम्रो लवाई खवाई, हाम्रो उठाइ बसाई, हाम्रो पीडा सबै कुराहरूसँग सम्बन्धित एउटा सङ्गीत हो।
र आज लोकगीत लोक सङ्गीतलाई आज यो स्तरमा एउटा रियालिटी सो मार्फत लिएर आइरहनु भएको छ अति नै धेरै खुसी छौँ हामी र यस कार्यक्रममा जति पनि आउनुभएका प्रतियोगीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नमस्ते म सुशील आचार्य बुटवलबाट म बागेश्वरी सङ्गीतालयमा लामो समयदेखि नै सङ्गीत सिक्दैछु र विभिन्न स्कुलहरूमा सङ्गीत सिकाउँदै पनि छु अहिले मेरो साङ्गीतिक यात्रा चाहिँ आफ्टर एसएलसी सुरु भएको थियो मलाई फ्यामिलीबाट पुरै सपोर्ट छ आफूलाई अलिकति भर्सटाइल सिङ्गरको रूपमा प्रस्तुत गर्न चाहन्छु त्यसैले लोक पप सबै खालको गीतहरू गाउने कोसिस गर्छु बालाजुवान खेले गयो बैसजुवान मायालाई भइ गयो नरो मायालु राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा ए खायो बरे खसले डालेनु गई घाँस ए खायो बरे खसले डालेनु गई घाँस एकदमै राम्रोसँग गाउनुभयो ब्याक स्टेजमा अलिक कुराकानी गर्दै गर्दा मैले सुनेँ नर्मली मोडर्न गीतहरू गाइराख्ने लोकगीततिर त्यति रुचि राख्दैनन् रुचि कहाँबाट आयो एउटा रेस्पेक्ट चाहिँ लोक सङ्गीतलाई यो फोक म्युजिकलाई डेफिनेटली एकदमै रेस्पेक्ट छ जजहरूलाई इम्प्रेस गर्न सक्नुभयो जस्तो लागिरहेछ कि छैन अलिकति डर चाहिँ लागेको छ मैले अलिकति हाई स्केलबाट गाउनुपर्ने जस्तो लागेको थियो फेरि अलिकति लो स्केलबाट गाएँ होइन त्यही पनि लेट्स होप आशा राम्रै छ आउनुहोस् हेरौँ धेरै बधाई छ तपाईँको मेगा अडिसन तर्फको ढोका खुलिसकेको छ बधाई छ सुशील भाइ लोकमान गन्धर्वजी यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँको स्वर सायद कमी मान्छेको मात्र त्यति माथि हाई स्केलमा जान्थ्यो त्यसले गर्दाखेरि तपाईँले सायद बुद्धि लगाउनु भएको छ पनि लाग्यो आफूलाई जुनमा गाउनु सजिलो हुन्छ त्यही स्केलमा गाउँदा राम्रो हुन्छ स्वरको विषयमा त कुनै शङ्कै भएन धेरै राम्रो छ र अलिकति चाहिँ रेन्ज आज चाहिँ थाहा पाउन नसक्नुको कारण तपाईँलाई अलिकति मैले फुल मार्क्स दिन नसकेको लोकगीत सङ्गीत भनेको हाम्रै संस्कृति हो हाम्रै गीत हो भन्ने एउटा उदाहरण चाहिँ तपाईँले देखाइदिनु भएको छ त्यसको लागि तपाईँप्रति एकदमै आभारी छु थ्याङ्क यू सो मच क्या मजा आयो दाइ आज कहिले काहीँ यो पनि एउटा इक्जाम्पल के हुन्छ भने हाम्रोतिर अलिकति स्केल सुर तालको सबैको ज्ञान भयो भने पनि त्यो राम्रो हुन्छ जस्तो लाग्छ यो नयाँ पिँढीहरू छ उनीहरूको लागि पनि एउटा इक्जाम्पल उदाहरण हो भेटो सुभने देऊ तालाई भाकिन कि काटे उनी पर्खै मै थाकिन कि नमस्कार मेरो नाम लोकबहादुर परियार बाबा प्यारलेसी भएको हो 2072 सालमा अहिले 3 वर्ष भयो मम्मीले काम गर्नुहुन्छ र मम्मीको पैसाबाट अलिअलि घर खर्च चलिरहेको छ एउटा कोठा डेरामा बसिरहेको छु एउटा कोठामा मेरो पहिलो उद्देश्य भन्नु नै अब मेरो घरको आर्थिक स्थिति राम्रो बनाउने हो र त्यसपछि नै मेरो गायन क्षेत्र अगाडि बढाउनु मैले दुःख काटेर पनि तँलाई मैले 2-4 पैसा तेरो हातमा पारेर मैले यो ठाउँमा मैले पठाएँ माथि उच्च भएस बाबु तल नभएस माथि अझै माथि माथि चढेस राम्रो भओस् लोक स्टारबाट केही राम्रो गरेछु भने मेरो घर परिवारमा केही परिवर्तन आउँछ भन्ने लाग्छ गोठालाको यस्तै छ जोइने यस्तै छ जोइने घाँस दौरा चाहिँ
pani nagari naone van pakha ma roz dai jari ma kaile sukha paune ola yo gothale jivan ma sadai pira pachayo man ma तपाईं असफल हुनु भएको छ। नमस्ते, मेरो नाम शकुन्तला गैरे। बाबा मम्मीले चाहिँ दिनुहुन्थेन, म चाहिँ भागी भागी जाने, त्यस्तो गाउने अनि प्रोग्रामहरूमा भाग लिने त्यस्तो गर्थेँ। अरूले चाहिँ काम गर्छन्, हाम्रो चाहिँ गीत गाएर हिँड्ने त्यस्तो भन्नुहुन्थ्यो बाबा मम्मीले। डोरी साँझमा काम गरेर भए पनि म चाहिँ यो क्षेत्रमा चाहिँ लागेरै छोड्छु भन्दाखेरि घरबाट भागेर हिँडेको। पहिला पहिला नदिँदाखेरि मेरो श्रीमानले मलाई गाउन नदिँदाखेरि म छोडिदिन्छु भन्थे। मेरो एकजना साथी छ, उसले उसँग कुरा गर्दाखेरि चाहिँ अब गायिका पनि बनाइस् नायिका पनि बना भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसपछि मलाई चाहिँ अलि कस्तो कस्तो लाग्थ्यो कतार कहीँ होइन, त्यतिर कहीँ चाहिँ भने उसलाई चुप लाग भन्नुहुन्थ्यो कि, यस्तो स्वर निकाल्ने होइन, तेरो स्वर मलाई सुन्नै मन लाग्दैन यस्तो भन्नुहुन्थ्यो कि। अनि यस्तो मलाई चाहिँ एकदम रुन मन लाग्थ्यो कि गाउन नपाएर, गाउनै नदिने, आवाज निकाल्नै नदिने, गुनगुनाउन पनि नदिने, त्यस्तो गर्नुभयो 10 वर्षसम्म। मलाई चाहिँ एकदम भित्रैदेखि गाउने रहर हुन्थ्यो। कसैको इच्छा छ भने त्यसलाई चाहिँ मार्नु हुँदो रहेछ, कहाँनिरबाट सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुपर्छ। सपोर्ट नहुँदा त मलाई भित्री मनदेखि चाहिँ मलाई कहिल्यै त्यस्तो मन मरेन होइन, अब झन् सपोर्ट पाएपछि त झन् निरन्तर लाग्छ। वर्षौँ गीत गाउनुबाट वञ्चित शकुन्तलाले जब जजहरूबाट आफ्नो कला सदर गराइन्, उनले आँसु थाम्न सकिनन्। सन्तुष्टिको यो डिग्री अवश्य पनि हाम्रा दर्शकले मापन गर्नुहुनेछ। धेरै धेरै बधाई छ, एकदमै राम्रोसँग गाउनुभयो। तपाईँको भोइस चाहिँ एकदम ओरिजिनल छ क्या, कुनै बनावटी छैन, तपाईँसँग जे चिज छ त्यो ओरिजिनल स्वर छ। जिन्दगीमा सफल हुनको लागि मेहनत नै हो सबभन्दा पहिलो कुरो त होइन, त्यस कारणले अहिलेको सफलताको लागि बधाई दिँदै अर्को सफलताको लागि, अर्को खुड्किलोको लागि अझै बढी मेहनत तपाईँले गर्न जरुरी देख्छु मैले। थ्याङ्क यू। अब आउँदैछन् तिनै शकुन्तलाका श्रीमान, जसलाई शकुन्तलाले गीत गाएको उति मन पर्दैन थियो, तर आज उनको हृदय परिवर्तन भएको छ र त उनी पनि गाउनेकै लागि जजहरू समक्ष उपस्थित छन्। तिम्रे नै माया लाग्दा छ साईली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन्दिन। आज र मैले भातै र खायो दिउन् त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। तपाईँ असफल हुनुभएको छ। I'm not here, I'm not here, I'm not here, I'm not here.
IME Nepal Lok Star in association with Dish Home. Title sponsor IME Line Nepal number one remittance company. In association with Dish Home, quality number one. Dish Home, khushi on garau. Powered by Uchcha Sonch ko nirman Sagarmatha Cement Juni Juni Lai. Electrified by Cable Lagau Banau Bijuli Chala. Co-sponsored by Haha Bhayo Hoyo Ke IME Pay Je Pay Garda Pani IME Pay IME Pay Bhaye Chahiyo Ke Aba Har Gharma Mitho Basna Chhaucha. Dipya Cooking Oil Banking Partner Nepal Ko Ek Matra Bank Krishi Vikas Bank Tapai Hamro Ghar Agan Ko Bank Hotel Partner Hotel Kathmandu Inn Airport Kathmandu. Travel Partner Marketed by A Jahana Media Presentation. Namaskar, ma Pradeep Panthi, mero ghar Argakhanchi, Chhatradeep 4 ma parcha. बुटवलमा मोबाइल पसल सँगसँगै मेरो अध्ययन पनि रहेको छ मेरो गीत संगीत प्रति सानै देखि नै एकदम आस्था छ अरूले पनि एउटा सल्लाह सुझाव दिदाखेरि अरु भन्दा तेरो भाइ चाहिँ एक्स्ट्रा छ है भन्ने कुराहरू आको हुनाले म यस प्रति एकदमै लगनशील भएर अगाडि बढ्दछु म यदि नेपाल लोक स्टार बन्न सफल बने भने लोकगीतको लागि योगदान पुर्याउने छु किम नेपाली होइन र कि मलाई माया छैन र किम नेपाली होइन र कि मलाई माया छैन र बाजेले खाबो गाडीको धुरीको डोबा छैन र किम नेपाली होइन र तपाईं सफल हुनु भएको छ साच्चै नेपाली हुन्छ यो भाइ नत्र अरु त नागरिक त मात्र बोकेर नेपाली भएर हिँड्छ नि थ्याङ्क यू तपाईको स्वर सुनेर मात्रै तपाईलाई चाहिँ मैले सफल हुने नम्बर दिएको तपाईको स्वरमा क्वालिटी पनि छ हैन त्यसैले अघिल्लो अडिसनको लागि तपाईले अलि प्रिपेयर गर्नुपर्छ मेहनत गर्नुस् धन्यवाद सर माया पिरिम लागे होइलास मनै कै सिक दोइरा माया पिरिम लागे होइलास लै जालै जा मनै कै सिक दोइरा माया पिरिम लागे होइला सखी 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 हो लमही से घोराई हुइति जैबे तुलसी पुराय लमही से घोराई हुइति जैबे तुलसी पुराय लमही से घोराई हुइति जैबे तुलसी पुराय लमही से घोराई हुइति हरेक जजबाट कतिवटा आउँछ जस्तो लागिरहेछ तपाईँलाई आफूलाई त राम्रो गा जस्तो लाग्छ हेरौँ तपाईँको रिजल्ट अब के हुन्छ राम्रो सुरुवात अब कम्तीमा पनि तपाईँले 4 स्टार्स र 5 स्टार्स ल्याउनै पर्ने हुन्छ जयनन्द सरबाट 4 स्टार आइसकेको छ नभन्दै रामजी सरबाट 5 स्टार्स आइसकेको छ टोन चाहिँ अत्यन्तै मिठो मेगा अडिसनको लागि तपाईँले धेरै मेहनत गर्नुपर्छ अझै प्र्याक्टिस गर्नुपर्छ है बेलुका दो डिसाँझ गाइड गर्छु 5-6 कक्षा पढ्दादेखि नै मैले लिड गरेर हिँड्थेँ गाउँघरको रोधी
तब देखि नै मैले सपना देखिसकेको थिएँ म एउटा सांगीतिक फिल्डमा केही गर्छु केही बन्छु एसएलसी दिन साथ म चाहिँ घरै नफर्किकन काठमाडौँ लागेँ काठमाडौँमा पनि धेरै दोहोरी साँझमा काम गरेँ मैले दुई तिन वर्षदेखि रिक्सा चलाएँ यो मायालाई आजै हो देखेको देब्रेगाला चन्द्रमाले खेको फुल मायामा नभुल चौतारीमा बर्खादा खादा जुनी बित्यो मायालाई पर्खादा फुल मायामा नभुल तपाईं असफल हुनुभएको छ नमस्ते मेरो नाम अर्जुन मिश्र घरमा चाहिँ बाबा चाहिँ पूजा गर्नुहुन्छ अनि मैले चाहिँ जहिले पनि बिहानमा चाहिँ आरती गाउनुपर्ने अनि आरती गाउँदाखेरि आफ्नो आवाज आफूलाई नै अलिकति मन परे जस्तो लाग्यो अनि सिक्दै पनि छु सङ्गीत बागेश्वरी सङ्गीतालयमा सिकाउँदै पनि छु कम्पिटिसन जित्न भन्दा पनि केही न केही पक्कै पनि सिकाउँछ यो कम्पिटिसनले मलाई भन्ने आश छ गुरुको आशीर्वाद मेरो मेहनत तिम्रो नै माया लाग्दछ साईली सम्झन्छु छिन्छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन आज र मैले भातै र खायो तिउन त गाभाको के माया गर्थ्यौ तिमीले साईली म जस्तो जाबाको के माया गर्थ्यौ तिमी साईली म जस्तो जाबाको सेतो र चोली रातो र चोली उनैले सिएको यो गीत मैले गाएको होइन सम्झाइदिएको कस्तो आनन्द आयो तपाईँको आवाज सुनेर तपाईँ साँच्चीकै मन लागेरै आउनुभएको कि कसैले जाउँ भइरहेको छ भनेर आउनुभएको थियो सबै नेपालीको मनमनमा सायद लोक सङ्गीतको बास छ अब कोसिस गर्दै गर्दै गएँ आशा छ कि जजहरूलाई पनि तपाईँको पर्फर्मेन्स देखेर उत्तिकै खुसी लागिरहेको छ आउनुहोस् तपाईँको रिजल्ट हेरौँ कुन लेभलमा पढ्दै हुनुहुन्छ थर्ड इयर भनौँ तपाईँको मनमा लोक सङ्गीतप्रतिको जुन झुकाव त्यो प्रतिको माया त्यो प्रतिको लोक सङ्गीतप्रति तपाईँको सम्मान तपाईँको दिलमा बसिसकेपछि मैले केही भन्नु पर्दैन निर्वाह बधाई छ लोक सङ्गीतभित्रका अझै धेरै पाटाहरू तपाईँले अध्ययन गर्दै जानुहोस् तपाईँ धेरै माथि पुग्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु तपाईँबाट हे दुबोसरी मौलाएर गयो हाम्रो माया दुबोसरी मौलाएर गयो हाम्रो माया दुनियाँलाई जलन हुने भयो हाम्रो माया फुल जस्तै गाँसेर राखु कि हे आज मेरो साई तै परेको साई तै परेको वनको मृग ओरा झारेको ऐना हेरेर ऐना हेरेर लाउ माया धोको हेरेर साई तै परेको साई तै परेको वनको मृग ओरा झारेको ऐना हेरेर ऐना हेरेर लाउ निकै डराइराख्नु भएको थियो तर यहाँ मञ्चमा आएर त भव्य पर्फर्मेन्स दिनुभयो त धकधक भइरहेको थियो अनि एकदमै धकधक भएर तपाईँ आँखा पनि चिमचिम चिम गरिराख्नु भयो हजुर हो यो मेरो बानी हो आँखा चिमचिम हुन्छ अनि हात पनि चल्छ साथसाथै तपाईँको यो स्टाइल अब हाम्रो जजलाई मनपर्छ होला त
सायद गर्छ होला आशावादी छु आउनुहोस् हेरौँ तपाईँको रिजल्ट बिबी सरले त तपाईँलाई दुईवटा मात्रै स्टार्स दिनुभयो होला सायद सरलाई ठिक लाग्यो अब तपाईँले कमसे कम 5 स्टार्स ल्याउनै पर्ने हुन्छ यो ढोका खोल्नको लागि आउँछ होला त खोइ अब त्यसमा त सरहरूकै हातको कुरा हो आउनै पर्यो अब सुनिता म्याम र जयानन्द लामा सरबाट पनि तपाईँले त्यत्तिकै सुनौलो स्टार्सहरू पाउनुहुनेछ यो ढोका खोल्नको लागि 5 स्टार चाहियो चाहियो रिजल्ट है ठिकै छ आजको तपाईँको पर्फर्मेन्सले हाम्रो जजहरू त्यति इम्प्रेस हुनु भएन तर म ग्यारेन्टी दिन्छु तपाईँको यो पर्फर्मेन्सले चाहिँ तपाईँ संसारभर नै एकदमै चर्चित हुनुहुनेछ रामजी भाइ मलाई त यहाँ यसो विचार गर्दाखेरि तपाईँले चाहिँ त्यो अहिले चिरञ्जीवीज्यूले चाहिँ केही भित्रभित्र एक सेटिङ मिलाएको हो कि जस्तो लाग्यो केही त हुनुपर्छ क्या लाग्यो सँगै लाग्यो खारी न अझै बाँकी छ जस्तो लाग्यो उज्यालो नहुँदै धेरै ठाउँहरूमा त्यो भोइस चाहिँ ब्रेक पनि भइरहेको थियो मेरो नि माया लम्दछ साइली सम्झन्छु छिन्छिन नोटहरू मिसिङ चाहिँ थियो बालाजु बन सँगै हो चोपैचो गरेर खाए अलिकति न्याय गर्न सक्नु भएन उहाँले जस्तो लाग्यो तपाईँ असफल हुनुभएको छ गयो विजय दशैं सप्री माया जिन्दगानी बिक्री परान जानी भएको टेम्पो फ्ल्याक्चुड पछ्यौरी छत्यो तिमीले तानेर ओ माई गॉड तपाईँले पाउनु भएको छ गोल्डन स्टार IME Nepal Lok Star in association with Dish Home. Title sponsor IME Lok Nepal #1 remittance company. In association with Dish Home nai ho quality ma #1 Dish Home khushi on garau. Powered by Uchcha soch ko nirman Sagarmatha Cement Juni Juni lai Electrified by Bas cable lagau bano bijuli chala Co-sponsored by Haha bhayo ho yo ke IME pay je pay garda pani IME pay IME pay bhaye chahiyo ke aba hari dharma mitho basna chhaucha Dipya cooking oil banking partner Nepal ko ek matra bank Krishi Vikas Bank tapai hamro ghar agan ko bank hotel partner hotel Kathmandu Inn Airport Kathmandu Travel Partner Marketed by A Jahana Media Presentation मेरो त्यो दिलमा हो
बधाई छ के रे पछौरी कस्तो सारो पछौरी फाटिने गरेर गीत गा यो लडाइँ गरे आला अस्ति कसको गीत पनि गाए थियो अर्को त गलबन्दीले गर्ने कोही के हो अरे कसको गीत भएको होला है मारामार काटा काटा हजुर बधाई छ हे काला कुर्तै ले छ महिने जागिर खाया काला कुर्तै ले छ महिने जागिर खाया काला कुर्तै ले दैया मर्यो आफ्नै काले म मरे सुर्तैले दैया मर्यो आफ्नै काले म मरे सुर्तैले काला कुर्तैले छ महिने जागिर खाया काला कुर्तैले थ्याङ्क यू यो ढाकामा पनि एकदमै राम्रो देखिरहेको छ तपाईँलाई थ्याङ्क यू यो चाहिँ के लगाउनु भएको यो चाहिँ एउटा लिम्बू संस्कारको यसले चाहिँ रक्षा गर्छ कहीँ बाटोघाटो हिँड्ने बेला लामो यात्रा हिँड्ने बेलामा रक्षा गर्छ आफ्नो ज्यानको सुरक्षा गर्छ भन्ने एउटा प्रचलन रहेछ यो चाहिँ गिफ्ट आएको ओके र आज यहाँबाट के गिफ्ट लानुहुने रहेछ अब हेर है त रामजी सरबाट 4 stars पाउनु भएको छ र अब बाँकी जजहरूबाट कति रेटिङ आउँछ हेरौँ बिबी सरबाट पनि 4 stars आइसकेको छ र अन्तिममा हाम्रो सुनिता म्यामलाई कतिको प्रभावित गर्न सक्नु भएको रहेछ हेरौँ है तपाईँको लागि मेगा अडिसन तर्फको ढोका खुलिसकेको छ दमदार आवाज छ अझै मेहनत गर्नु होला म त यस्तो फ्यान भए जादुमय छ सुर मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु जुन लयमा बगिरहनु भएको थियो मलाई एकदम मन पर्यो पिरतिले सताएर रोम के हासम भइछ ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ ढाटे भा मरी जाम मेगा अडिसनको लागि चाहिँ मलाई लानु मन लाग्यो तपाईँमा सम्भावना धेरै छ न सम्झे मायाले सम्झे मेहनत चाहियो साधना चाहियो रियाज चाहियो कार्तिका महिना ए मेरी बहिना माला उइनी नरोइदिए म आउन पाइना अहिलेका वर्षा मलाई एकदम मन पर्यो राम्रो लाग्यो जुन मायाको छ महिना ब्यात रह्यो 5 stars अब ल्याउनै पर्ने हुन्छ तपाईँ सफल हुनुभएको छ यति बेला जय सर एकदम खुसी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई होइन रुनु मन कन्टेस्टेन्ट आउनु भएको भएर म एउटा गीत गाइदिउँ हजुरको लागि मलाई सुनको तारा खसाइ देऊ न यो तारा मात्र होइन बङ्गाल झारा रानी चारे ऐसे लोको गजहिमा मलाई सम्झे नरहो आमा सन्झे साजैमा तपाईँ असफल हुनुभएको छ
आजसम्म हामीले तिनवटा प्रदेशको गीतहरू गर्दैछौँ, हेऱ्यौँ, सुन्यौँ। जति पनि हाम्रो जुन सहभागीहरूले चाहिँ नि धेरैजसोले नै निराशावादी मात्र गीत गाए, कारण के होला? अब मलाई लाग्छ सेन्टिमेन्टल गीत गाएपछि आफ्नो स्वरको क्वालिटी देखाउन सकिन्छ कि अलि बढी। लोकगीत गाउनेहरू प्रायः गाउँ गाउँमै नै हुन्छन्। उहाँहरूले जहिले पनि मेलापातमा अथवा कहीँ चाडपर्वमा अथवा पाखा पोखरीमा गाउँदै गर्दाखेरि अलिकति सेन्टिमेन्टल, अलिकति भावनात्मक हुन्छन् उहाँहरू, किनभने उहाँहरूका जति पनि भित्रमा परिवारहरू, कोही विदेश गएको हुन्छ, कोही लाहोर। अहिले यो देशमा पनि त कतै के कतै के कतै केही के घटनाहरू घट्नेको कारणले पनि यो मान्छेको मनस्थितिमा पनि यस किसिमको निराशावादी आएको। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमरी है, मनैमा लौ माया नमरी। यति मेच्योरिटी, यति फिलिङ्सका साथ तपाईँले गाउनु भएको छ है। आउनुहोस् तपाईँको रिजल्टतर्फ लागौँ। ओह माय गॉड, तपाईँले पाउनु भएको छ गोल्डन स्टार, र गोल्डन स्टारको मतलब तपाईँ हुनुभएको छ डाइरेक्ट एन्ट्री टु टप 20 फाइनलिस्ट। धेरै प्रतिस्पर्धी साथीहरूले गाउनुभयो, सबै राम्रो गाउनुभयो कि, तर उसको भोइसमा चाहिँ लोक सङ्गीतको सुगन्ध छ क्या। कस्तो यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे।
पल कतेकाइयो केसमा बाइयो टेबलमा हिना छ कल कतेकाइयो केसमा बाइयो टेबलमा हिना छ पिरति मैले नलाको हैन तकदिरमा रहिन छ गमके बाला जुलौला मारे बोलौला भात जति खाए नि भोक लाग्छ तरुनी देख्दा लोभ लाग्छ लोभी छ आँखा पापी छ मन श्रीमती माइत गइरहन् ए साइली ए माइली लोभी छ आँखा पापी छ मन श्रीमती माइत गइरहन्